वेलकम टु रेन्डम नेपाली च्यानल र आजको भिडियोको टपिक चाहिँ काला पानीको बोर्डर इस्युको बारेमा हुन गइरहेको छ। नेपाल र इन्डियाको बिचमा जुन अहिले बोर्डर इस्यु चलिरहेको छ त्यसको कारण के हो र त्यसको एक्ज्याक्ट तथ्य सत्य के छ भन्ने कुरामा चाहिँ आज म कुरा गर्न गइरहेको छु। यो बोर्डरको इस्युको बारेमा त तपाईँ सबैलाई थाहा नै छ होला, तर जसलाई थाहा छैन त्यसको बारेमा सर्टकट भन्नुपर्दाखेरि चाहिँ इन्डियाले रिसेन्टली आफ्नो नयाँ म्याप निकाल्दाखेरि चाहिँ के गरेको थियो भन्दाखेरि नेपालका केही भूभागहरू चाहिँ आफ्नो पार्टमा परेको जसरी गरेर स्पेसिफिकल्ली लिपुलेख र कालापानीको एरियालाई चाहिँ हुन्छ नि डिस्प्युटेड बोर्डर भनेर आफ्नो म्यापतिर राखेको र नेपालको नभएको जस्तो तरिकाले म्याप पब्लिस गरेको कारणले गर्दाखेरि चाहिँ अहिले आएर नेपालमा धेरै विरोध भइरहेको छ। अब यो विषयमा कुरा गर्नुपर्दाखेरि चाहिँ नेपाली गभर्मेन्टले कुनै पनि समयमा आफ्नो अफिसियल म्याप अफिसियल यो अफिसियल बोर्डर भनेर चाहिँ कुनै पनि समयमा एक्ज्याक्टली छुट्याएको देखिँदैन। हाउएभर नेपालमा के छ भन्दाखेरि जब सुगौली ट्रिटी भएको थियो त्यो सुगौली ट्रिटी हुने बेला चाहिँ नेपालमा हाम्रो वेस्टर्न साइडको बोर्डर चाहिँ महाकाली नदी हुने भनेर भनेको थियो। सुन्दा जति क्लियर कट भए पनि यहाँ इस्यु चाहिँ कहाँबाट आयो भन्दाखेरि महाकाली नदी बन्नको लागि चाहिँ अरू धेरै ट्रिब्युटरिजहरू अरू धेरै खोलाहरू नदीहरू मिसिएर चाहिँ के भएको छ महाकाली नदी बनेको छ। सो यहाँ डिस्प्युट चाहिँ के छ भन्दाखेरि नेपालले चाहिँ सबैभन्दा पश्चिम लिम्पिया धुरा त्यहाँबाट चाहिँ महाकाली नदीको ओरिजिनेसन भएको भनेर क्लेम गर्छ भने इन्डियाले भनेको इस्टर्न मोस्ट नदीको जुन सानो देख्नुहुन्छ नि यो फोटोमा हो यो सानो पार्ट चाहिँ महाकाली नदीको ओरिजिनेसन भएको त्यसैले त्योभन्दा वेस्ट साइडतिर पश्चिमतिरको सबै ल्यान्ड चाहिँ आफ्नो भएको भनेर क्लेम गरिरहेको छ। अब क्वेसन उठ्न सक्छ एक्ज्याक्टली कुन चाहिँ ठाउँबाट महाकाली रिभर ओरिजिनेट भएको हो र हिस्टोरिकल्ली हेर्दाखेरि चाहिँ नेपालको त्यो ल्यान्ड नेपालभित्र पर्छ कि पर्दैन भन्ने क्वेसन उठ्न सक्छ। त्यो विषयमा हेर्ने हो भने चाहिँ हामीले के देख्छौँ भन्दाखेरि 1903 किङ डाइनेस्टी सुगौली सन्धि भइसकेपछि चाइनाको किङ डाइनेस्टीले ओल्ड एटलास अफ चाइना भन्ने म्याप पब्लिस गरेको थियो जहाँ के लेखेको छ चाइनिज क्यारेक्टरमा लिम्पिया धुरालाई चाहिँ सोर्स अफ काली रिभर भनेर क्लियरली देखाइएको छ र त्यो म्यापमा त्यो ठाउँ चाहिँ नेपाल भनेर क्लियरली अङ्कित छ र त्यो एरिया चाहिँ नेपालभित्र पर्छ भनेर नि क्लियरली देखाइएको छ। अब सुगौली सन्धिकै कुरा गर्ने हो भने सुगौली सन्धिको धारा 5 काली नदीको कुरा उल्लेख गरिएको छ। त्यो धारामा के लेखिएको छ भन्दाखेरि नेपालका राजा महाराजा तिनका उत्तराधिकारी सन्तान दरसन्तानले काली नदी पारी पश्चिमका जनतासँग सम्पर्क गर्न पाउने छैनन् भनेपछि नेपालको सिमाना चाहिँ काली नदी पश्चिमको सिमाना काली नदी भएको भनेर भनिएको छ। अब क्वेसन उठ्न सक्छ त्यो काली नदीको ओरिजिनेसन कहाँ हो विच इज द ओरिजिन पोइन्ट। त्यसमा चाहिँ 1827 ब्रिटिस सर्वेयर अफ इन्डियाले गढवाल कुमाऊँ नाम दिएर एउटा नक्सा बनाएको छ। त्यो नक्सामा लिम्पिया धुराबाट निस्केको नदीलाई काली भनेर प्रष्टसँग उल्लेख गरिएको छ। यो नदीभन्दा पूर्वतर्फ काली कालापानी छ। सो यसले चाहिँ के देखाउँछ लिपुलेख कालापानी र सबै ठाउँ चाहिँ नेपालको एउटा भूभाग हो भनेर क्लियरली देखाउँछ। त्यति मात्रै नभइकन 1856 भारतको सर्वेक्षण विभागले नै प्रकाशित गरेको नक्सामा शीर्षक नै नेपाल एन्ड कन्ट्रिज एडजोइनिङ टु द साउथ वेस्ट एन्ड इस्ट कम्प्लाइड इन द अफिस अफ सर्वेयर जेनरल अफ इन्डिया भनेर लेखिएको छ। त्यसको नोट नम्बर 3 पनि जङ्गबहादुरले बनाएको नेपालको नक्साको कुरा गरिएको छ र त्यहाँ पनि क्लियरली लिम्पिया धुरा नै काली नदीको ओरिजिन भएको र त्यो जग्गा त्यो एरिया नेपालकै हो भनेर त्यहाँ क्लियरली देख्न सकिन्छ। डाक्टर हृदयलाल कोइराला र डाक्टर मङ्गल छित्ती मानन्दरले नेपाल इन्डिया बोर्डर इस्यु रिभर काली एज इन्टरनेसनल बााउन्ड्री भनेर 2001 पब्लिस गरेको त्रिभुवन युनिभर्सिटीको जर्नलमा पब्लिस गरेको एउटा आर्टिकलमा नि के देखिन्छ भन्दाखेरि सबैजना के कन्क्लुजनमा पुगेका छन् भन्दाखेरि काली नदीको ओरिजिन लिम्पिया धुरामै भएको हो लिपुलेखमा भएको होइन। सो सिन्स नेपालले द ओन्ली ट्रिटी नेपालको बोर्डरको बारेमा साइन गरेको ब्रिटिस इन्डियासँग हो त्यो नि सुगौली ट्रिटी हो। सुगौली ट्रिटीको आधारमा पनि ठाउँ छ जुन एरिया छ लिम्पिया धुरादेखिको एरिया नेपालमा पर्नुपर्ने भनेर भन्न सकिन्छ। त्यति मात्रै नभइकन अतिक्रमणको चपेटामा लिम्पिया धुरा लिपुलेख भनेर 2016 डाक्टर रत्न भण्डारीले निकालेको आर्टिकलमा के देख्न सकिन्छ र उहाँले एउटा टकमा भनिएको कुरा अनुसार चाहिँ 1816, 1819, 1827, 1834, 1835, 1837, 1847 र 1856 पनि के देखिन्छ भन्दाखेरि त्यो लिम्पिया धुरा नै काली नदीको ओरिजिन हो र त्यो नेपालको ल्यान्ड हो त्योभन्दा इस्टतिरको ल्यान्ड सबै नेपालको भनेर क्लियरली देखिन्छ। त्यसपछि 1856 चाहिँ
के भयो भन्दाखेरि इस्ट इन्डिया कम्पनीले धेरै ठाउँमा चाहिँ नामहरू म्यानुपुलेट गरेको रिभरहरूको, अनि त्यसपछि चाहिँ लिपुलेख पनि आफ्नो भएको भनेर क्लेम गर्न थालेको, अनि जब इन्डियाले इन्डिपेन्डेन्स पायो त्यो बेला चाहिँ लिपुलेख नजिकै चाहिँ एउटा काली मन्दिर बनाइदियो, अनि त्यो काली मन्दिर नै काली नदीको चाहिँ ओरिजिन हो भनेर क्लेम गरिदियो, किन भन्दाखेरि जग्गा अतिक्रमण गर्नको लागि। सो एउटा यो चाहिँ के हो, भारतले सरासर छलकपट गरेर नेपालको ल्यान्ड खानै खोजेको धेरै अगाडिदेखि रहेछ भन्ने हामीले कुरा बुझ्न सकिन्छ। अझै 2018 सालमा नेपालको जनगणनामा त्यो ठाउँमा लिपुलेख एरियाको जनगणना गराएका भैरव रिसाल अझै पनि जिउँदै रहेको एउटा त्यो ठाउँ नेपालको हो भन्ने कुराको एउटा जीवित प्रमाण हो। अब नेपालको सरकारले गर्न सक्छ चाहिँ के भन्दाखेरि, पहिलो त आफूले गरेको मिस्टेक जो जुन हो आधिकारिक नक्सा ननिकाल्नु हो, त्यो आधिकारिक नक्सा निकाल्नु पर्यो, त्यो सार्वजनिक गर्नु पर्यो। त्यसपछि अर्को काम के गर्नु पर्यो भन्दाखेरि, यो जुन नेपालको भूभाग छ नि नेपालको हो भन्ने पुष्टि हुने सबै प्रमाणहरू चाहिँ जुटाउनु पर्यो। अब मैले कति ठाउँमा आर्टिकल पनि पढेको थिएँ, यो सुगौली सन्धिको ओरिजिनलदेखि लिएर नेपाल इन्डियाको चाहिँ जुन ट्रिटी गरेको छ 1950मा त्यो पनि हराइसकेको छ भने, त्यो हराएको छ भने खोजी गर्नु पर्यो तीव्र रूपमा, र सबै प्रमाण कलेक्ट गरेर चाहिँ के गर्नु पर्यो, त्यो युएन तथा इङ्ल्यान्ड बेलायतलाई चाहिँ हामीले पत्राचार गर्नु पर्यो। किन भन्दाखेरि हामीले त्यो बेला सम्झि त कोसँग गरेको थियौँ, ब्रिटिस सरकारसँग गरेको थियौँ। त्यसपछि भारतलाई प्रश्न सोध्नु पर्यो अफिसियल्ली, के त्यो दाबी गरेको ल्यान्डको के प्रमाण छ तिमीसँग भनेर एउटा क्लियरली एउटा लिखित रूपमा एउटा लेटर पठाउनु पर्यो। त्यसपछि नेपालको भूमिमा चाहिँ यस्तो सैनिकको जुन चाहिँ हाम्रो यो आर्मी हेडक्वार्टरहरू राखेको छ नि, हो त्यसको आधारमा होइन कूटनीतिक रूपमा चाहिँ यो कुरा सल्भ गर, त्यो सल्भ गर्नको लागि सबै प्रमाणहरू लिएर आएर एकचोटिको लागि एउटा जति नै दिन लाओस् एकचोटिको लागि चाहिँ आएर के गर्नु पर्यो, एउटा कूटनीतिक बैठक बस्नु पर्यो। त्यसपछि चाहिँ निश्चित टाइम दिने र त्यो निश्चित टाइमभित्र चाहिँ नेपाल छोडेर गएनौ भने चाहिँ हामी प्रतिकार गर्ने जस्तो एउटा स्ट्रङली वर्डेड चाहिँ एउटा मेसेज दिन सक्नु पर्यो, र अन्तिममा केही पनि नलागे चाहिँ यसलाई अन्तर्राष्ट्रियकरण गर्नु पर्यो, र केही नै लागेन भने अन्तिममा इन्टरनेसनल कोर्ट अफ जस्टिस आइसिजेमा जान मिल्ने व्यवस्था पनि छ। धेरै नै महँगो होला त्यो आइसिजेमा जानु, तर त्योभन्दा अगाडि कूटनीतिक तरिकाले सल्भ हुन सकेन भने चाहिँ आइसिजे जान पनि तयार हुनुपर्छ, र नेपालको टेरिटोरियल इन्टेग्रिटीलाई बचाउन हाम्रो सरकार तम तयार रहनुपर्छ।